ल आज के अरे हामी चाहिँ अर्ग्यानिकको होइन म योभन्दा पहिला पनि भिडियो हालेको थिएँ होइन। ल योभन्दा अब चाहिँ अर्ग्यानिक कन्भर्टर चाहिँ होइन अब 7 दिन पनि बाँकी छ इक्जाम आउन। ल हाम्रो यो चाहिँ डे फर्स्ट हुनेछ होइन। हामी चाहिँ के गर्छौँ भने जुन चाहिँ ट्रिक्सहरू चाहिँ होइन अर्ग्यानिक कन्भर्सन गर्दा चाहिँ जुन ट्रिकहरू लाग्छन् होइन तिनीहरू ट्रिकहरू म भन्न गइरहेको छु। तर चाहिँ कम्प्लिट नभए पनि कम्प्लिट सिलेबस नै नभए पनि तर के नआउनु भन्दा त के आउनु र बेसी हो नि हो। त्यसैले चाहिँ हामी चाहिँ 12मा के छ फर्स्ट च्याप्टर हाम्रो चाहिँ के छ हेलो एल्केन छ हो। हेलो एल्केन छ। हेलो एल्केनबाट नै सबै च्याप्टर स्टार्ट हुन्छ अर्ग्यानिकको होइन। हेलो एल्केन मतलब हामीले 11मा के पढाएको थियौँ हाइड्रोकार्बन भनेर पढाएको थियौँ हो। हाइड्रोकार्बन के थियो कार्बन कार्बन सिंगल बन्ड भयो भने त्यसलाई के भन्छन् एल्केन। कार्बन कार्बन डबल बन्ड भयो भने त्यसलाई भन्छन् अल्किन। कार्बन कार्बन ट्रिपल बन्ड भयो भने अल्काइन। यो त बेसिक कुरा 10मा पनि पढेको हो होइन। र अब हामी के गर्छौँ भने होइन एल्केनलाई हेलो एल्केनमा कसरी बनाउने X2 इन प्रेजेन्स अफ लाइट होइन। एक्स भनेको के हो Cl2 Br2 F2 I2 अर्थात् हेलोजन भन्छन् हो। अनि चाहिँ यसलाई चाहिँ हेलोजनमा कन्भर्ट गर्दाखेरि चाहिँ HX हाल्नुपर्छ अथवा यसलाई चाहिँ रिडक्सन गरेर हाइड्रोजनको प्रेजेन्स इन प्रेजेन्स अफ निकेल प्लेटिनियम यिनीहरू चाहिँ हालेर चाहिँ एल्केनबाट फेरि त्यही प्रोसेस फ्लो गरेर एल्केनमा जान सकिन्छ होइन। अनि चाहिँ अल्काइनले चाहिँ होइन दुईचोटि यो स्टेप छ नि यो स्टेप जुन चाहिँ यो स्टेप दुईचोटि फ्लो अप गरेर होइन हामी एल्केनमा जान सक्छौँ। अनि एल्केनमा गएपछि यही प्रोसेस हो 2 टाइम्स S2 अनि चाहिँ के हाल्ने निकेल हाल्दा नि भयो पिटी हाल्दा भयो पिटी हाल्दा भयो हेलो एल्केनसम्म आयो। अब चाहिँ हेलो एल्केन भनेको चाहिँ एउटा चाहिँ अर्ग्यानिक कन्भर्जनको चाहिँ बेसिक अर्ग्यानिक कन्भर्जनको चाहिँ एउटा बेसिक कम्पाउन्ड होइन जसबाट चाहिँ सबै कम्पाउन्ड हामी कन्भर्जन गर्न सक्छौँ। हेलो एल्केनमा चाहिँ हामीले चाहिँ यदि 21 QH हाल्यौँ भने यो जान्छ अल्कोहलमा AlCOH एल्कोहल। यसलाई RX हेलो एल्केन भन्छन् भने ROH एल्कोहल हो। अब चाहिँ एल्कोहल चाहिँ यदि चाहिँ अल्कोहललाई अक्सिडेसन गर्ने हो भने अल्डिहाइड अथवा किटोन जान्छ। किटोन कतिखेर जान्छ जब चाहिँ एल्कोहल 2 डिग्री छ अनि अक्सिडेसन गर्दाखेरि है फेरि किटोनमा जान्छ। अनि यदि एल्कोहल प्राइमरी छ भने 1 डिग्री एल्कोहल 1 डिग्री एल्कोहल छ भने यो चाहिँ अल्डिहाइडमा जान्छ। अल्डिहाइड यसलाई भन्छन् RCOR हो। अल्डिहाइड भनेपछि RCOH हो। अब चाहिँ अल्डिहाइडमा जाने एउटा अर्को प्रोसेस पनि छ होइन जुन चाहिँ कपर राखेर 300 डिग्री सेल्सियस हिट गरिदियो भने पनि अल्डिहाइड रहन्छ र कपर राखेर 300 डिग्री हिट गरिदियो भने किटोन आउन सक्छ। कतिखेर अक्सिडेसन गर या कपर राखेर 300 डिग्री सेल्सियस हिट गर होइन एउटै हो। 2 डिग्री छ अल्कोहल छ भने किटोनमा जान्छ र 1 डिग्री अल्कोहल छ भने अल्डिहाइडमा जान्छ। यदि अल्डिहाइडलाई पनि हामीले फर्दर अक्सिडेसन गऱ्यो भने होइन अक्सिडेसन गऱ्यो भने कार्बोक्सिलिक एसिडमा जान्छ। कार्बोक्सिलिक एसिडमा जान्छ। कार्बोक्सिलिक एसिडको फर्मुला के छ यसको के छ RCOOH। अब चाहिँ कार्बोक्सिलिक एसिडको डेरिभेटिभ्सहरू कार्बोक्सिलिक एसिडबाट निकाल्न सकिन्छ कि डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिड भने तपाईँले पढ्नु पनि भयो होला।
यदि पढ्नु भएन भने ल म बताइदिन्छु है। फर्स्ट छ हाम्रो एसिड क्लोराइड। एसिड क्लोराइड हो, एउटा छ इस्टर, एउटा छ एसिड अमाइड, एउटा छ एसिड एनहाइड्राइड। एसिड एनहाइड्राइड। अब चाहिँ कार्बोक्सिलिक एसिडबाट एसिड क्लोराइड बनाउनु छ भने हैन, PCl3 PCl5 SOCl2 जुन राख्दा पनि हुन्छ हैन। इस्टर बनाउनु छ भने एल्कोहल लगेर एसिडिक हाइड्रोलाइसिस गर्यो भने इस्टरमा गइहाल्छ। एसिड एमाइड बनाउँछ भने यसलाई एमालाइसिस एमोनियासँग रिएक्ट गर्नु भने एसिड एमाइड हुन्छ, एमोलाइसिस हो। फेरि एसिड एनहाइड्राइड भनेको यदि चाहिँ यता चाहिँ P2O5 हाल्यो भने एसिड एनहाइड्राइड, तर चाहिँ यतिखेर चाहिँ 2 मोल अफ कार्बोक्सिलिक एसिड युज हुन्छ है। र एउटा चाहिँ कन्फ्युजनको कुरा के हो भने हैन, कन्फ्युजनको कुरा के हो भने तपाईले चाहिँ कुनै पनि कम्पाउन्डमा चाहिँ हैन ल हैन एसिड क्लोराइडको के छ भने एउटा फर्मुला यो है, यो हुन्छ एसिड क्लोराइड। इस्टर भनेको चाहिँ RCOR हुन्छ हैन। अनि चाहिँ एसिड एमाइड भनेको RCONH2 हुन्छ र एसिड एनहाइड्राइड भनेको RC⋯OCOR हुन्छ। ल म नोटमा के भन्दा लागेको थिएँ भने यदि चाहिँ NH2 ग्रुप हैन, यदि NH2 ग्रुप कार्बोक्सिलिक एसिडसँग एट्याच भएर आउँछ भने त्यतिखेर मात्रै त्यो बेला अमाइड भन्ने नत्र अमाइन भन्ने ल म फेरि रिभाइज गरिदिन्छु है। हाइड्रोकार्बन चाहिँ एल्केन एल्काइन हुन्छ र एल्केनलाई चाहिँ सजिलै चाहिँ एल्कोजन हालेर इन प्रेजेन्स अफ लाइट हैन त्यो एल्केनमा गइहाल्छ। यदि एल्केनलाई गर्ने भने HX हालेर चाहिँ HX यानि कि हेलोजन एसिड हालेर चाहिँ एल्केनमा कन्भर्ट गर्न सकिन्छ। तर चाहिँ यदि त्यसो नगरेर हैन डबल बन्डलाई ब्रेक गरेर सिंगल बन्डमा ल्याउनु छ भने निकेल प्लाटिनम PD तिनीहरु चाहिँ हाइड्रोजन ग्यासको प्रेजेन्समा राख्यो भने एउटा बोन्ड ब्रेक भएर एल्केनमा जान्छ। अनि एल्केनलाई चाहिँ उही प्रोसेसले चाहिँ एल्केन बनाउन सकिन्छ। अल्काइनलाई चाहिँ दुईटा प्रोसेस, त्यही प्रोसेस दुईचोटि रिपिट गर्यो भने एल्केन बनाउन सकिन्छ। एल्केनबाट चाहिँ फेरि त्यही हेलोजन हाल्यो भने इन प्रेजेन्स अफ HB भनेको लाइट, अनि त्यसले एल्केनमा जान्छ। एल्केनलाई चाहिँ यदि एक्वस विभाजसँग रिएक्ट गर्ने भने एल्कोहल हुन्छ। एल्कोहललाई चाहिँ यदि एल्कोहल 2 डिग्री सेल्सियस छ भने अक्सिडेसन गर्दा चाहिँ केटोनमा जान्छ। यदि प्राइमरी एल्कोहल छ भने अक्सिडेसन गर्दा अल्डिहाइडमा जान्छ। अल्डिहाइड चाहिँ नि फर्दर अक्सिडेसन गर्यो भने कार्बोक्सिलिक एसिडमा जान्छ। अनि कार्बोक्सिलिक एसिडको डेरिभेटिभ चाहिँ कार्बोक्सिलिक एसिडबाट नै अलि बन्ने हुनाले कार्बोक्सिलिक एसिडमा चाहिँ PCl3 PCl5 SOCl2 चाहिँ जुनसुकै एउटा राख्दाखेरि चाहिँ एसिड क्लोराइडमा जान्छ हैन। अनि इस्टर कतिखेर फर्म हुन्छ, यदि चाहिँ एल्कोहल राखेर एसिडिक हाइड्रोलाइसिस गरिदिनु भने इस्टर फर्म हुन्छ। र एसिड एमाइड कतिखेर फर्म हुन्छ, जतिखेर चाहिँ कार्बोक्सिलिक एसिडलाई चाहिँ NH3 सँग रिएक्ट अर्थात् यो रिएक्सनलाई एमोलाइसिस भन्दा नि हुन्छ। एमोलाइसिस गर्यो भने एसिड एमाइड बन्छ। र एसिड एनहाइड्राइड कतिखेर बन्छ भने यदि चाहिँ P2O5 हैन, फोस्फोरस पेन्टअक्साइड हैन, यो फोस्फोरस पेन्टअक्साइड हाल्यो भने यो चाहिँ यो P2O5 भनेको स्ट्रङ डिहाइड्रेटिङ एजेन्ट हो। स्ट्रङ डिहाइड्रेटिङ एजेन्टको काम के भने वाटर एब्जर्ब गर्ने काम हो हैन।
हो एसिड एनाहाइड्राइड त्यसले चाहिँ दुईवटा मोलर कार्बन एसिडबाट वाटर एब्जर्ब गरेर एउटाको OH र एउटाको O लगेर चाहिँ O लग्छ अनि त्यसपछि दुई कम्पाउन्ड मिक्स भएर अनि एसिड एनाहाइड्राइड भन्छ। ल यो आजको चाहिँ यो कस्तो खाले हो भने चाहिँ एल्केनदेखि अरू चाहिँ फरवर्ड अरू कम्पाउन्ड कसरी बनाउने भन्ने चाहिँ यो भिडियो थियो भने अर्को भिडियो चाहिँ हाम्रो अरू जुन यो ठिकै यसको अपोजिट के इनियर कम्पाउन्डबाट चाहिँ त्याग गर्दै गर्दै हेलो एल्केनमा कसरी पुग्ने भनेर चाहिँ एउटा त्यो अर्को भिडियो आउँछ। अहिलेको लागि यति मात्रै है।